तपाईँले चाहिँ अनरोड अफरोड दुबईको लागि ड्युअल पर्पजको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ. एकदम पावरफुल इन्जिन छ होइन, तपाईँले यसमा अब राइड कम्फर्ट पनि पाउनुहुन्छ, डिजाइनदेखि लिएर एक्सचेन्ज पनि सुविधा छ. अनि अहिले हालचालै अहिले फेरि एक्सचेन्ज अफर पनि छ हाम्रो होइन, फाइनेन्सको पनि हाम्रो सुविधा छ होइन. फाइनेन्समा चाहिँ तपाईँको इजी फाइनेन्स चाहिँ छ हाम्रो, यो हो केटिएम एडभेन्चर 250 र यो चाहिँ नेपालमा दुईवटा कलरमा नयाँ कलर आएको छ र यो बाइक कस्तो रहेको छ भनेर डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ. सर यहाँलाई स्वागत छ. हजुर नमस्ते. परिचयबाट स्वागत हो. मेरो नाम चाहिँ उपेन्द्र बरिया हो. यो बाइकको बारेमा अलिकति बताइदिनुहोस्. यो हाम्रो यो केटिएम 250 एडभेन्चर चाहिँ स्पेसली यो टुरिङ बाइक हो यो चाहिँ होइन. यसमा चाहिँ अब यो तपाईँले चाहिँ अनरोड अफरोड दुबईको लागि ड्युअल पर्पजको लागि चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ यसको. यसको के छ टायर साइज हामीले कति पाउन सक्छौँ, ग्राउन्ड क्लियरेन्स कति छ, अनि ब्रेकिङ सिस्टमहरू के कस्तो पाउँछ? हजुर अब यसमा टायर साइजको कुरा गर्दाखेरि चाहिँ फ्रन्ट टायरमा चाहिँ तपाईँको 100/90 R19 टायर पाउनुहुन्छ यसमा होइन. अनि रियर टायरको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँले 130/80 R16 टायर पाउनुहुन्छ. र त्यस्तै गरेर ग्राउन्ड क्लियरेन्स धेरैको चासोको विषय रहन्छ है. ग्राउन्ड क्लियरेन्स कति पाउन सकिन्छ बाइक? ग्राउन्ड क्लियरेन्स चाहिँ धेरै राम्रो ग्राउन्ड क्लियरेन्स दिएको छ यसमा होइन, तपाईँको 200 mm ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ यसमा. र त्यस्तै गरेर ब्रेकिङ सिस्टम एउटा सेक्युरिटीको लागि निकै आवश्यक पनि हो होइन. के कस्तो ब्रेकिङ सिस्टम? ब्रेकिङ सिस्टममा चाहिँ हाम्रो यो बाइकमा चाहिँ तपाईँले ड्युअल च्यानल ABS पाउनुहुन्छ होइन. डिस्क पनि दुईटै डिस्क हो, अगाडि पनि पछाडि पनि. अनि डिस्क साइजको कुरा गर्दा चाहिँ तपाईँको अगाडि चाहिँ 320 mm डिस्क साइज पाउनुहुन्छ, पछाडि चाहिँ तपाईँको 230 mm डिस्क साइज पाउनुहुन्छ. र त्यस्तै अगाडि हामी अलिकति लाइटिङ सिस्टमको पनि कुरा गर्छौँ है. यो लाइटिङ कस्तो पाउन सक्छ हामी लाइटिङ? यो यसमा चाहिँ तपाईँको यो 250 सिरिजमा चाहिँ अगाडि चाहिँ तपाईँले DRL पनि पाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँ हेलोजनको हेडलाइट पाउनुहुन्छ. अनि पछाडि चाहिँ तपाईँको टेल लाइट चाहिँ LED टेललाइट चाहिँ पाउनुहुन्छ. र त्यस्तै यसको ओभरअल सिट हाइट कतिसम्म पाउन सकिन्छ, अनि फ्युल ट्याङ्क कति छ? यसमा तपाईँको सिट हाइट भनेको चाहिँ सेडल सिट हाइट चाहिँ तपाईँको 855 mm छ. यो चाहिँ तपाईँको 10 स्टेपसम्म चाहिँ तपाईँले एडजस्ट पनि गर्न सक्नुहुन्छ. अनि त्योसँग चाहिँ यसको फ्युल ट्याङ्कको कुरा गर्दा चाहिँ 14.5 L फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ. र सँगै हामीले यता डिस्प्ले पनि देखिरहेछौँ है. डिस्प्लेमा के कुराहरू देख्न सकिन्छ? डिस्प्लेमा चाहिँ ओभरअल हामीले बाइकमा चाहिने चाहिँ ओभरअल सबै चिज चाहिँ देख्न सकिन्छ डिजिटलै. यसमा चाहिँ तपाईँले अब हामीले यो अन गर्दाखेरि चाहिँ डिम्स हुनुहुन्छ रेड टु रेस भनेर होइन. तपाईँको स्पिडोमिटर होइन, किलोमिटरदेखि लिएर तपाईँको गियर इन्डिकेटर, तपाईँको सबै प्रायः जस्तो सबै टाइमहरू होइन चाहिँ तपाईँले डिजिटली नै तपाईँ यो LCD डिस्प्लेमा चाहिँ देख्न सक्नुहुन्छ. जस्तो यो ABSहरू भनेर छ है, यो सबै नै यहीँ इन्डिकेट हुने. हजुर हजुर. र त्यस्तै यसको यो सस्पेन्सन हामीले एडजस्ट पनि गर्नमा चाहिँ के छ? हजुर यसमा चाहिँ तपाईँको अगाडि चाहिँ तपाईँले गर्न सक्नुहुन्न एडजस्ट चाहिँ होइन. तपाईँको यसमा सस्पेन्सन चाहिँ अगाडि चाहिँ USD सक WPX 43 mm USD सक पाउनुहुन्छ. अनि पछाडि चाहिँ तपाईँले 177 mm ट्राइबल मर्न सक WPX नै पाउनुहुन्छ यसमा. त्यसमा चाहिँ तपाईँले 10 स्टेपसम्म चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ. त्यस्तै अलिकति इन्जिनको पनि कुरा बताइदिनुहोस् न, के कस्तो इन्जिनहरू पाउन सक्छ? यसमा चाहिँ तपाईँको सिङ्गल सिलिन्डर लिक्विड कुल DOHC FI इन्जिन चाहिँ युज भएको छ यसमा त. यसको पावरहरू? यसको म्याक्सिमम पावर भनेको तपाईँको 30 PS एट 9000 RPM हो. अनि तपाईँको टर्क भनेको चाहिँ 24 Nm एट 7500 RPM चाहिँ जेनेरेट गर्छ. र यो त अब भनेको लङ टुरको लागि, एडभेन्चरको लागि एकदमै उपयुक्त हो. र यसको चाहिँ पछाडिको अलिकति बताइदिनु, कसरी डिजाइन गरेको छ यो? पछाडि चाहिँ अब तपाईँको हेर्न सक्नुहुन्छ होइन, एलइडी टेल लाइट छ होइन. अनि इन्डिकेटर पनि तपाईँको LED नै पाउनुहुन्छ. अनि यसमा चाहिँ तपाईँको टायर हवर चाहिँ पाउनुहुन्न यसमा चाहिँ होइन. टायर चाहिँ जे तपाईँको सेमी डट टायर चाहिँ युज भएको छ. त्यो भनेको तपाईँले अनरोड अफरोड दुबई गर्नुको लागि चाहिँ मिल्ने टायर हो त्यो चाहिँ. भनेको अनरोड अफरोड दुबईको लागि एकदमै सुइटेबल टायर. हजुर. र त्यस्तै गरी यसको टप स्पिड अनि माइलेज कति पाउन सक्छौँ हामीले? यसमा टप स्पिड भनेको तपाईँको 145 km पर आवरसम्म चाहिँ तपाईँले जान सक्नुहुन्छ होइन. अनि यसमा तपाईँले माइलेज भनेको चाहिँ कम्पनी क्लेम भनेको चाहिँ 35 छ यसको. तर तपाईँले अब अनरोडमा जाँदाखेरि चाहिँ होइन 30 सम्म चाहिँ तपाईँले मजाले एक्सपेक्ट गर्नुहुन्छ.
र त्यस्तै हामीसँग यो एउटा कलर भयो, अरू कुन छ रिसेन्टली, अरू कुन कुन कलरहरू चुज गर्न सक्छ? रिसेन्टली पनि केडिएमले चाहिँ दुइटा कलर लन्च गरेको छ नयाँ होइन, पहिला चाहिँ इलेक्ट्रोनिक अरेन्ज र एटलेन्टिक ब्लू हुन्थ्यो होइन, अहिले चाहिँ तपाईँको एटलेन्टिक ब्लूमा चाहिँ अलिकति ग्राफिक्स चेन्ज भएको छ, त्यसमा चाहिँ अब अर्को नयाँ कलर भनेर चाहिँ मेटालिक ग्रे भनेर चाहिँ यो कलर चाहिँ देख्न सक्नुहुन्छ। ए र त्यस्तै उतापट्टि पनि छ नि यो हजुर, यो चाहिँ एटलेन्टिक ब्लू हजुर, ए एटलेन्टिक ब्लूमा जस्ट तपाईँको ग्राफिक्स चाहिँ अलिक चेन्ज भएर आएको। ए र यसको अब धेरैले बुझ्न चाहने भनेको चाहिँ प्राइसको कुरा पनि हुन्छ होइन, कति पर्न जान्छ सर यसको प्राइस? भनेको त अहिले मार्केटमा चलेको 799 हो यसको, 799 हजुर। र यसमा अब कलर अप्सनहरू पाइहाल्नुहुन्छ होइन? हजुर, कलर अप्सन दुइटा पाउनुहुन्छ। सेसन्सको सुविधाहरू के छ? फाइनेन्सको पनि हाम्रो सुविधा छ होइन, फाइनेन्समा चाहिँ तपाईँको इजी फाइनेन्स चाहिँ छ हाम्रो, एउटा अब तपाईँको 9.99% र तपाईँको 14% छ होइन, त्यसमा पनि तपाईँको लागु चाहिँ दुई थरी छ, 9.99 चाहिँ तपाईँको 18 months लागि मात्र फाइनेन्स गर्न सकिन्छ होइन, अनि 14% गर्नुभयो भने चाहिँ तपाईँको 24 months लागि हुन्छ त्यसमा। ए भनेको चुज गर्ने अप्सन पनि छ, फाइनेन्स चुज पनि गर्न सक्नुहुने भयो, अनि त्यस्तै एक्सचेन्ज पनि सुविधा छ कि? हजुर, हाम्रो एक्सचेन्ज पनि सुविधा छ, अनि अहिले हालचालै अहिले फेरि एक्सचेन्ज अफर पनि छ हाम्रो होइन, यो हप्ता भनेको तपाईँको यो जुन 15 चाहिँ अहिले तपाईँले 1 weekको लागि भनेर चाहिँ एक्सचेन्ज अफरमा केडिएमको हुडी पाउनुहुन्छ, त्यससँगसँगै 15,000 एडिसनल त भइहाल्यो होइन, अनि तपाईँको 81-82 चाहिँ ट्याक्स क्लियर पनि कम्पनीबाट चाहिँ भेटिदिन्छ। ए 1 weekको लागि यो एक्सचेन्ज अफरमा पनि उहाँले सहभागी हुनुभयो भनेदेखि यो अफरहरू पनि पाउन सक्नुहुने भयो, यो जुन 15 मात्रै, जुन 15 तर त्यसपछि त एक्सचेन्ज अफरहरू चाहिँ छ होइन, तर त्यसमा चाहिँ हुडी चाहिँ त्यसो पाउनुहुन्छ। ए एक्सचेन्जमा जुनसुकै ट्रेलर लिएर आएर पनि गर्न सक्ने? हजुर सकिन्छ हजुर, हजुरले उचित भेरिएसन गरिदिनुहुन्छ हजुर एकदम। र अब यो बाइकको बारेमा त बताइसक्नु भयो होइन, यसको बारेमा थप इन्क्वायरी चाहिएको खण्डमा या यहीँ आएर टेस्ट राइड गरेर चाहिँ लिन खोजिराख्नु भएको छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर यसो बताइदिनु। त्यसको लागि चाहिँ अब हाम्रो सोरुम चाहिँ केडिएम भक्तपुर या थिमी राडे थिमीमा रहेको छ होइन, तपाईँले सजिलैसँग यो बागमती पेट्रोल पम्प हुँदै होइन सर्भिस ट्र्याकबाट अलिकति तल आउँदाखेरि अथवा भाटपट्टि नै नपुग्दै तपाईँले देख्न सक्नुहुन्छ। बेसी डर बाइकको जानकारी पाउनुको लागि चाहिँ तपाईँले सोरुमै एकचोटि भिजिट गर्नु होइन, त्यससँग चाहिँ अब भन्ने भन्दा पनि तपाईँले एकचोटि टेस्ट राइड गर्दा चाहिँ धेरै राम्रो हो। ए योसँगै अब स्पेयर अनि सर्भिसको कुराहरू पनि जोडिन्छ होइन, त्यसको लागि पनि यहीँ सम्पर्क गर्दा हुन्छ कि के छ? सर्भिसको लागि पनि हामीलाई यहीँ सम्पर्क गर्दा पनि हुन्छ। ए के छ सर्भिसमा कतिवटा सर्भिसिङहरू चाहिँ फ्रीमा भनेर पनि प्रोभाइड गर्नुभएको? हजुर, अब सर्भिसको कुरा गर्दाखेरि चाहिँ त्यसमा पनि अहिले चेन्ज भएको छ अलि है, पहिला चाहिँ तपाईँको मेको अगाडिको कुरा गर्दाखेरि चाहिँ 2 years वारेन्टी 2 years सर्भिस फ्री भनेर हुन्थ्यो होइन, अहिले चाहिँ अब मेदेखि चाहिँ लागु भएको चाहिँ तपाईँको 2 years चाहिँ वारेन्टी भइहाल्यो, 3 years सर्भिस चाहिँ फ्री चाहिँ अहिले पाउनुहुन्छ त्यसमा। ए र अरू त अब केटिएमको बाइकहरू पनि छ होइन, अरू सेगमेन्टहरूको तुलनामा अब यो एडभेन्चरलाई रोज्नको लागि यसमा चाहिँ के पाउन सक्छन् त स्पेसल, के को लागि चाहिँ केटिएम यो एडभेन्चर 250 लिने? हजुर, यो अब हाम्रो यो बाइक चाहिँ एकदम हाम्रो बाइक त एकदम पावरफुल इन्जिन छ होइन, तपाईँले यसमा अब राइड कम्फोर्ट पनि पाउनुहुन्छ डिजाइनदेखि लिएर होइन, ओभरअल सबै कम्पेयर गर्दाखेरि चाहिँ स्मुथनेस रिलायबल होइन, अनि तपाईँको पावर फिगरहरू चाहिँ हेर्दाखेरि चाहिँ हाम्रो केटिएम चाहिँ एकदम बेस्ट छ। हजुर, पक्कै पनि धेरैले रुचाउनु भएको ब्रान्डमा पनि पर्छ केटिएम, र आगामी दिनमा अरू बाइकहरू अपडेट भएको टाइममा हामी अवश्य पनि राख्ने नै छौँ, र यसको टेस्ट राइड सहितको भिडियो पनि अवश्य हामी ल्याउने प्रयास गर्नेछौँ, र हाम्रो दर्शकहरूको लागि पनि एउटा अवसर दिनुभयो, हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।